क्लोरोफर्म पनि हाम्रो केसको क्लोरोफर्म पनि हाम्रो हेलो अल्केन भित्रै पर्छ नि त हैन र स्क्रिन देखिरहेछौ तिमीहरुले आफ्नो उसमा हेर त ल्यापटप मोबाइलमा स्क्रिन देखिरहेछौ ओके क्लोरोफर्म भनेको छ ओके थोरै अस्ति इन्ट्रोडक्सन गराएको थिए जस्तो लाग्यो ओके क्लोरोफर्मको बारेमा थोरै आज पनि इन्ट्रोडक्सन गराउँदै छु याद गर तिमीहरुले क्लोरोफर्म भनेको छ क्लोरोफर्म भनेको CH3 हो क्लोरोफर्ममा तिमीले टोटल कतिवटा हेलोजन देखाएको छ 3 वटा हेलोजन देखाएको छ तिमीले टोटल 3 वटा क्लोरिन देखाएको छ त्यही कारणले गर्दाखेरि अब याद गर तिमीहरुले क्लोरोफर्म भनेको छ ओके क्लोरोफर्म भनेको याद गर यहाँ 3 वटा हेलोजन छ भने इट इज द ट्राई हेलोजन डेरिभेटिभ यो भनेको हाम्रो के रहेछ इट इज अल्सो कॉल्ड एज द ट्राई हेलोजन डेरिभेटिभ क्लोरोफर्म जुन छ नि यो क्लोरोफर्मलाई हामीले के पनि भन्छौ भने स्वीट स्मेलिङ कलरलेस लिक्विड पनि भन्छौ यसलाई हामीले के पनि भनेको हुन्छौ रे स्वीट स्मेलिङ कलरलेस लिक्विड पनि भन्छौ ओके स्वीट स्मेलिङ कलरलेस लिक्विड पनि भन्छौ ओके धन्देउ स्वीट स्मेलिङ हामीले के भन्छौ कलरलेस स्वीट स्मेलिङ कलरलेस लिक्विड भन्छौ स्वीट स्मेलिङ कलरलेस लिक्विड भनेको हुन्छौ ओके स्वीट स्मेलिङ कलरलेस भोलाटाइल लिक्विड हो क्लोरोफर्मलाई हामीले केसको लागि युज गरेको हुन्छौ क्लोरोफर्मलाई हामीले एनास्थेटिक रिएजेन्टको लागि युज गरेको हुन्छौ हामीले प्योर क्लोरोफर्मलाई मात्रै ध्यान देऊ हामीले प्योर क्लोरोफर्मलाई मात्रै एनास्थेटिक रिएजेन्टको लागि युज गरेको हुन्छौ हामीले इम्प्योर क्लोरोफर्मलाई त केसको लागि मात्र युज गर्छौ सल्भेन्टको लागि मात्र युज गर्छौ सबैभन्दा पहिला क्लोरोफर्म कसले बेहोस हुन्छ भनेर यसको एनास्थेटिक प्रोपर्टिज कसले राखेको भन त कसले पत्ता लगाएको हो सिम्पसन यसको एनास्थेटिक प्रोपर्टी चाहिँ सबैभन्दा पहिला रहेछ सिम्पसनले पत्ता लगाएको रहेछ यहाँ सर मैले के गरेको थिएँ डिस्कसन गराएको थिएँ ओके क्वेशन हेर तिमीहरुले द नेचर अफ हाइड्रोजन एटम इन क्लोरोफर्म इज भनेको छ यसमा हेर त द नेचर अफ हाइड्रोजन एटम इन क्लोरोफर्म भनेको छ क्लोरोफर्म भनेको हेर त सबभन्दा सुरुमा हामीले क्लोरोफर्मको एउटा स्ट्रक्चर लेख्ने CH3 मैले के लेखेको छु यहाँ CH3 लेखे अर्को एकदमै इम्पोर्टेन्ट कुरा यहाँ क्लोरिन छ ओके क्लोरिन भनेको छ नि क्लोरिन लेखेको छ इलेक्ट्रोन विथड्र गर्छ इट इज द इलेक्ट्रोन विथड्रइङ ग्रुप यदि यो 3 वटै क्लोरिनले कार्बनबाट यसरी इलेक्ट्रोन विथड्र गर्यो भने यो कार्बनमा के हुन्छ इलेक्ट्रोन डिफिसियन्सी हुन्छ अनि यो कार्बनमा इलेक्ट्रोन नै भएन भने इलेक्ट्रोन डिफिसियन्सी भयो भने यो कार्बनले सजिलैसँग केबाट इलेक्ट्रोन तान्दिन्छ हाइड्रोजनबाट इलेक्ट्रोन तान्दिन्छ यदि यो कार्बनले हाइड्रोजनबाट सजिलैसँग इलेक्ट्रोन तान्दियो भने यहाँबाट सजिलैसँग के निस्किन्छ H+ निस्किन्छ के निस्किन्छ रे H+ निस्किन्छ जति सजिलैसँग H+ निस्किन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ मोर एसिडिक हुन्छ द नेचर अफ हाइड्रोजन एटम इन क्लोरोफर्म भनेर सोध्यो भने हाम्रो आन्सर के हुन्छ एसिडिक हुन्छ किन भन त क्लोरिन भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि कुनै पनि अर्ग्यानिक कम्पाउन्डको एसिडिक स्ट्रेन्थ के गर्दिन्छ एसिडिक स्ट्रेन्थ इन्क्रिज गर्दिन्छ यो कुरा तिम्रो दिमागमा सेट गरिराख ओके अर्को एकदम इम्पोर्टेन्ट कुरा भन्दै छु ओके ध्यान देऊ क्लोरोफर्म बिफोर बीइङ युज्ड एज एनास्थेटिक रिएजेन्ट इज टेस्टेड विथ भनेछ सर अगाडिको स्लाइड देखाइदिनु भनेको छ ओके क्लासको लास्टमा देखाउने छु ओके क्लोरोफर्म बिफोर बीइङ युज्ड एज एनास्थेटिक रिएजेन्ट इज टेस्टेड विथ भनेको छ अब यसमा हेर त तिमीहरुले हाम्रो आन्सर के होला हेर त के होला क्लोरोफर्म बिफोर बीइङ युज्ड एज एनास्थेटिक रिएजेन्ट इज टेस्टेड विथ भनेको छ
ओके, अब यहाँ हेर कुनै हेर त क्लोरोफर्म हामीले प्योर क्लोरोफर्मलाई मात्रै एनास्थेटिक रिएजेन्टको लागि युज गर्न सक्छौं, इम्प्योर क्लोरोफर्मलाई हामीले सक्दैनौं। यता हेरे त सपोज मानौ तिमीलाई एउटा बिकरमा के गरेको छ, यसरी क्लोरोफर्म दिएको छ। यो बिकरमा दिएको क्लोरोफर्म प्योर हो कि होइन अब हामीले चेक गर्नुपर्ने छ। कसरी चेक गर्ने भने त्यो बिकरमा दिएको क्लोरोफर्मलाई हामीलाई दिएको गिवन क्लोरोफर्ममा तिमीले के गर, AgNO3 सोलुसन हाल। हामीलाई दिएको गिवन क्लोरोफर्ममा AgNO3 सोलुसन हाल्दाखेरि यदि त्यो क्लोरोफर्मबाट व्हाइट पिपिटी, यदि त्यो क्लोरोफर्मबाट के आयो, व्हाइट पिपिटी आयो भने त्यो क्लोरोफर्म के भनेर थाहा हुन्छ, इम्प्योर भनेर थाहा हुन्छ। त्यो क्लोरोफर्म के भनेर थाहा हुन्छ, इम्प्योर भनेर थाहा हुन्छ। हामीले इम्प्योर क्लोरोफर्मलाई कहिल्यै पनि एनास्थेटिक रिएजेन्टको लागि युज गर्दैनौं। इम्प्योर क्लोरोफर्मलाई हामीले केसको लागि युज गरेको हुन्छौं भन त, इम्प्योर क्लोरोफर्मलाई त हामीले सल्भेन्टको लागि मात्र युज गरेको हुन्छौं। अर्को याद गर, यदि हामीले केसमा हेर त, यदि हामीले क्लोरोफर्ममा AgNO3 हाल्दाखेरि के हाल्दाखेरि, AgNO3 हाल्दाखेरि त्यहाँबाट के आएन, पिपिटी आएन। इफ नो एनी पिपिटी, कुनै पनि किसिमको पिपिटी आएन भने त्यो क्लोरोफर्म के भनेर थाहा हुन्छ, प्योर भनेर थाहा हुन्छ। अब ध्यान देऊ, क्लोरोफर्म बिफोर बिङ युज्ड एज एनास्थेटिक रिएजेन्ट इज टेस्टेड विथ भनेर सोध्यो भने हामीले एन्सर केसमा टिक लाउने रहेछ, AgNO3 सोलुसनमा टिक लाउने रहेछ। हामीलाई दिएको गिवन क्लोरोफर्ममा AgNO3 हाल्ने, AgNO3 हाल्दाखेरि ध्यान देऊ त, के हाल्दाखेरि, AgNO3 हाल्दाखेरि यदि त्यहाँबाट व्हाइट पिपिटी आयो भने त्यो इम्प्योर हो, व्हाइट पिपिटी आएन भने त्यो प्योर हो। प्योर क्लोरोफर्मलाई मात्र हामीले के गर्न सक्छौं, एनास्थेटिक रिएजेन्टको लागि युज गर्न सक्छौं। ओके, प्रिपरेसन अफ क्लोरोफर्म भनेर मैले यहाँ लेखेको छु, ध्यान देऊ। प्रिपरेसन अफ क्लोरोफर्म यो भनेको इन्डस्ट्रियल मेथड हो। हामीले क्लोरोफर्मलाई के गर्ने भन त, क्लोरोफर्मलाई हामीले रिडक्सन गर्ने केसको हेलबाट हामीले हेर त, बाइ द रिडक्सन अफ कार्बन टेट्राक्लोराइड भनेर छ, कार्बन टेट्राक्लोराइडलाई हामीले रिडक्सन गर्ने। रिडक्सन को मिनिङ हुन्छ इट इज द एडिसन अफ हाइड्रोजन, एडिसन अफ के हो रे, हाइड्रोजन। अब यो कार्बन टेट्राक्लोराइडलाई हामीले रिडक्सन गर्दाखेरि यहाँ हेर त, मैले लेखेको छु नि यहाँ, यो Fe इन प्रेजेन्स अफ H2O छ नि, आइरनको धुलोलाई हामीले के गर्ने, पानीमा हाल्ने। आइरनको धुलोलाई पानीमा हालेको छौं भने त्यसलाई हामीले सिम्पली के भनेको हुन्छौं, आइरन फिलिङ भन्छौं, FILLING, आइरन फिलिङ भन्छौं। यदि कार्बन टेट्राक्लोराइडलाई आइरन फिलिङको हेल्पबाट रिडक्सन गरेको छ भने त्यहाँबाट जहिले पनि हाम्रो के आउँछ, क्लोरोफर्म आउँछ। क्लोरोफर्म सँगसँगै के पनि आउँछ, HCl पनि आउँछ। यदि क्लोरोफर्म सँगसँगै HCl आएको छ भने, क्लोरोफर्म सँगसँगै HCl आएको छ भने त्यो क्लोरोफर्मलाई तिमीले के भन्छौ, इम्प्योर क्लोरोफर्म भन्छौ। के भन्छौ रे, इम्प्योर क्लोरोफर्म भन्छौ। इम्प्योर क्लोरोफर्मलाई त हामीले केसको लागि मात्र युज गर्न सक्छौं भन त, इट क्यान बी used as, it can be used as anesthetic, it can be used as solvent। हेर त, it can be used as solvent, हामीले यसलाई सल्भेन्ट को रूपमा मात्र के गर्न सक्छौं, युज गर्न सक्छौं। यो इन्डस्ट्रियल मेथड हो, इन्डस्ट्रीमा लार्ज स्केलमा क्लोरोफर्म निकाल्नको लागि युज गर्ने प्रोसेस पनि हो यो, है त। ओके, अर्को हेर, अर्को प्रिपरेसनमा हेर, फ्रम इथाइल अल्कोहल अर एसिटोन भनेर लेखेको छु मैले यहाँ। तिमीले यो कुरा याद गर्नुपर्छ, यो भनेको हाम्रो ल्याब प्रिपरेसन अफ क्लोरोफर्म पनि हो। यो भनेको हाम्रो के पनि रहेछ भन त, ल्याब प्रिपरेसन अफ क्लोरोफर्म पनि हो। ल्याबमा हामीले क्लोरोफर्मको प्रिपरेसन केसको हेलबाट गरेको हुन्छौं थाहा छ, केसको हेलबाट गरेको हुन्छौं, हामीले इथाइल अल्कोहल अर्थात एसिटोनको हेलबाट गरेको हुन्छौं। सबभन्दा सुरुमा हामीले ल्याबमा क्लोरोफर्मको प्रिपरेसन गर्दाखेरि के युज गरेको हुन्छौं, ब्लिचिङ पाउडर युज गरेको हुन्छौं। के युज गरेको हुन्छौं र हामीले, ब्लिचिङ पाउडर युज गरेको हुन्छौं है त। के युज गरेको हुन्छौं रे, ब्लिचिङ पाउडर युज गरेको हुन्छौं। ब्लिचिङ पाउडर भनेको CaOCl2। ब्लिचिङ पाउडर तिमीले वाटर मोलिक्युलले हाइड्रोलाइज गर्दाखेरि त्यहाँबाट के आउँदो रहेछ हेर त, त्यहाँबाट के आउँदो रहेछ, कार्बन, हेर त, क्याल्सियम हाइड्रोक्साइड र के आउँदो रहेछ, क्लोरिन आउँदो रहेछ। क्लोरिन भनेको ह्यालोजन, ह्यालोजन भनेको इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। तिमीलाई याद हुनुपर्छ, इलेक्ट्रोनेगेटिभ स्पेसिसले प्राय केसको रूपमा काम गरेको हुन्छ, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। क्लोरिन भनेको ह्यालोजन, ह्यालोजनले हेर त, ह्यालोजनले केसको रूपमा काम गर्छ, माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। दिस क्लोरिन एक्ट्स एज, ध्यान देऊ, दिस क्लोरिन एक्ट्स एज, दिस क्लोरिन एक्ट्स एज माइल्ड अक्सिडाइजिङ एजेन्ट। यसले केसको रूपमा काम गरेको हुँदो रहेछ भन त,
माइल्ड अक्सिडाइजिङ एजेन्ट। जहिले पनि क्लोरिनले फर्स्ट स्टेपमा केको रूपमा काम गरेको हुन्छ, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ भने सेकेन्ड स्टेपमा चाहिँ यसले केको रूपमा काम गरेको हुन्छ, इट एक्ट्स एज क्लोरिनेटिङ एजेन्ट। यसले केको रूपमा काम गरेको हुन्छ, क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेको हुन्छ, क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। अनि याद गर यो क्याल्सियम हाइड्रोक्साइड जुन छ नि, यो क्याल्सियम हाइड्रोक्साइडले चाहिँ फाइनली केको गरेको हुन्छ, फाइनली केको रूपमा काम गरेको हुन्छ, हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। केको रूपमा काम गरेको हुन्छ रे? हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ, हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। अब हेर त तिमीले याद गर। ओके, यहाँ मैले अक्सिडेज लेखेको छु। ओके, अब हेर त तिमीले के गर्यौ, इथाइल अल्कोहलबाट मैले रियाक्सन गराउन खोज्दैछु। इथाइल अल्कोहल भनेको CH3 CH2OH। अब मलाई बताइदेऊ यो CH2OH मा तिमीले माइल्ड अक्सिडाइजिङ एजेन्ट हाल्यो भने त्यो CH2OH केसमा कन्भर्ट हुन्छ? CH2OH केसमा कन्भर्ट हुन्छ भन त? केसमा कन्भर्ट हुन्छ CH2OH? ओके, एसिटाल्डिहाइडमा कन्भर्ट हुन्छ। यो केसमा कन्भर्ट हुँदो रहेछ? एसिटाल्डिहाइडमा के हुँदो रहेछ भन त? एसिटाल्डिहाइडमा के हुँदो रहेछ? कन्भर्ट हुँदो रहेछ। एसिटाल्डिहाइडमा कन्भर्ट हुँदो रहेछ, नम्बर 1। नम्बर 2, अब सेकेन्ड स्टेपमा तिमीले क्लोरिन युज गरेछ भने यो क्लोरिनले के गर्छ? अल्काइल पार्टमा भएको जति सबै हाइड्रोजनलाई कम्प्लिटली रिप्लेस गर्छ। अल्काइल पार्टमा भएको सबै हाइड्रोजनलाई कम्प्लिटली रिप्लेस गर्यो भने त्यहाँबाट के आउँछ? CCl3CH। यसलाई हामीले के भनेको हुन्छौँ? क्लोरल भनेको हुन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ रे? क्लोरल भनेको हुन्छौँ। के भनेको हुन्छौँ? क्लोरल भनेको हुन्छौँ, क्लोरल भनेको हुन्छौँ। याद गर। अब यो क्लोरललाई तिमीले फाइनली केसँग रियाक्सन गर्दैछौ? क्याल्सियम हाइड्रोक्साइडसँग। क्याल्सियम हाइड्रोक्साइडमा कतिवटा OH ग्रुप देखिया छ? 2वटा। अब त्यो 2वटा OH लाई हामीले रियाक्सन गर्नको लागि 2वटा क्लोरल मोलिक्युल युज गर्छौँ। रियाक्सन गर्दाखेरि सपोज भनौँ यहाँबाट यसरी निस्क्यो। हेर त यहाँबाट के निस्किँदो रहेछ? CHCl3। यहाँबाट पनि के निस्किँदो रहेछ? CHCl3। भनेपछि यहाँबाट के निस्केको छ? कतिवटा CHCl3 निस्केको छ? 2वटा CHCl3 निस्केको छ। 2वटा CHCl3 निस्केको छ। के बाँकी रहेको छ हेर त? हेर त HCOO। तल पनि के छ? HCOO। एउटा के छ? अक्सिजन छ। भनेपछि यहाँबाट हाम्रो के आउँदो रहेछ? HCOO होल टु CA, क्याल्सियम फर्मेट। यसरी हामीले के गर्न सक्दछौँ? ल्याबमा सजिलैसँग हामीले क्याल्सियम फर्मेट हामीले ल्याबमा सजिलैसँग के गर्न सक्दछौँ? क्लोरोफर्मको प्रिपरेसन गर्न सक्दछौँ। यो कुरा याद गर। अब हामीले के गर्नको लागि? प्योर क्लोरोफर्म प्रिपरेसन गर्नको लागि चाहिँ के गर्नको लागि भन त? प्योर क्लोरोफर्म हामीले के गर्नको लागि? प्रिपरेसन गर्नको लागि चाहिँ हामीले जहिले पनि क्लोरल युज गर्ने। के गर्ने हो रे? क्लोरल युज गर्ने हो। अर्को यो पनि तिमीहरूले याद गरिराख, यो क्लोरल भयो। प्योर क्लोरोफर्म हामीले प्रिपरेसन गर्नको लागि हामीले के युज गरेको हुन्छौँ भन त? के युज गरेको हुन्छौँ? क्लोरल युज गरेको हुन्छौँ। यदि क्लोरललाई याद गर है, यदि हामीले क्लोरललाई डाइल्युट मिनरल NaOH अल्कालीसँग डिस्टिलेसन गर्ने हो भने मात्रै प्योर क्लोरोफर्म निकाल्न सक्छौँ। मैले के भनेको छु? प्योर क्लोरोफर्म निकाल्नको लागि चाहिँ हामीले के युज गर्छौँ रे? खोइ त भनेको के युज गर्छौँ रे? क्लोरल युज गरेको हुन्छ, क्लोरल युज गरेको हुन्छौँ। यदि क्लोरललाई हामीले NaOH सँग केसँग भन त? NaOH सँग डिस्टिलेसन गर्ने हो भने त्यहाँबाट हामीले के गर्न सक्छौँ? प्योर क्लोरोफर्म निकाल्न सक्छौँ। ओके, त्यही कुरा मैले अर्को नेक्स्ट स्लाइडमा यहाँ देखाएको छु। स्पेशल पोइन्ट भनेर हामीलाई इन्ट्रान्समा सोधेको कुरा हो यो। हेर, ओके, यसमा तिमीले एकचोटि राम्रोसँग याद गर त। एकचोटि राम्रोसँग याद गर। Pure chloroform can be prepared by distilling chloral or chloral hydrate with हेर त aqueous conch alkali solution भनेको छ। यसमा एकचोटि तिमीहरूले याद गर। मैले यहाँ सिकाउन खोजेको कुरा, क्लोरल भनेको के हो थाहा छ? क्लोरल भनेको त CCl3CHO भइहाल्यो। क्लोरल हाइड्रेट भनेको के हो? CCl3CHOH को होल टु। हामीलाई 2 वर्ष अगाडि इन्ट्रान्समा सोधेको क्वेसन हो यो। व्हिच अफ द फलोइङ इज क्लोरल हाइड्रेट भनेको थियो। प्रिभियस क्वेसनहरु हाम्रो इन्ट्रान्समा डिबेट एकदम इम्पोर्टेन्ट हुन्छ। व्हिच अफ द फलोइङ इज
क्लोरल हाइड्रेट भनेको थियो। क्लोरल हाइड्रेट भनेको CCl3 के रहेछ CHOH को होल 2 CHOH को के रहेछ होल 2 रहेछ। यो कुरा याद गर। अब हामीले कसरी हामीले प्रिपरेसन गर्न सक्छौं त त्यही कुरा त मैले यहाँ तिमीलाई के गर्न खोज्दैछु सिकाउन खोज्दैछु। यसमा हेर यदि हामीले क्लोरल अर्थात क्लोरल हाइड्रेटलाई हामीले एक्वाइस कन्सन्ट्रेटेड अल्काली सोलुसनसँग एक्वाइस पनि भने कन्सन्ट्रेटेड पनि अल्काली पनि भने एक्वाइसलाई तिमीले के गर्यौ हिट गर्यौ भने एक्वाइसलाई के गर्यौ भने हिट गर्यौ भने केसमा कन्भर्ट हुन्छ कन्सन्ट्रेटेडमा कन्भर्ट हुन्छ। यसलाई तिमीले के पनि गर्दैछौ डिस्टिलेसन पनि गर्दैछौ। के पनि गर्दैछौ डिस्टिलेसन पनि गर्दैछौ। डिस्टिलेसन गर्दाखेरि यहाँबाट हाम्रो के आउँदो रहेछ भन त क्लोरोफर्म आउँदो रहेछ CHCl3। मलाई बताइदेऊ यो कस्तो क्लोरोफर्म हो रे प्योर क्लोरोफर्म हो। यसलाई हामीले केसको लागि युज गरेको हुन्छ भन त यसलाई हामीले केसको लागि युज गरेको हुन्छौं केसको लागि युज गरेको हुन्छौं रे इट क्यान बी युज्ड एज एनास्थेटिक रिएजेन्ट। मैले के भनेको छु it can be used as anesthetic reagent। हामीले प्योरलाई मात्र के गर्न सक्छौं एनास्थेटिक रिएजेन्ट को लागि युज गर्न सक्छौं अरुलाई सक्दैनौ। भेरी भेरी इम्पोर्टेन्ट याद गरिराख यो है त याद गर्ने हो कि। अर्को स्लाइडमा हेर यहाँ हेर त केमिकल प्रोपर्टिज भनेको छ अक्सिडेसनलाई एकचोटी राम्रोसँग याद गर त तिमीहरुले प्लस 2 मा पढेको कुरा याद गर राम्रोसँग प्लस 2 मा पढेको कुरा। यसमा हेर अक्सिडेसन भनेको छ तिमीले यदि क्लोरोफर्मलाई एकैछिन मात्र पनि बाहिर घाम लगेको ठाउँमा लएर राख्यौ भने के गर्यौ भने बाहिर घाम लागेको ठाउँमा लएर राख्यौ भने के हुन्छ त्यो क्लोरोफर्म अक्सिडाइज हुन्छ। अनि अक्सिडाइज भएर के बन्छ भन त फोस्जिन ग्यास भन्छ नि त। के बन्दो रहेछ भन त फोस्जिन ग्यास बन्दो रहेछ। अब हामीले के कुरा बुझ्न पर्यो भने हामीले क्लोरोफर्मलाई जहिले पनि के गरेको हुन्छौं डार्क ब्राउन बोतलमा के गरेको हुन्छ हामीले स्टोर गरेको हुन्छ। हामीले के गर्छौं रे क्लोरोफर्मलाई जहिले पनि डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको हुन्छौं। ओके किनभने क्लोरोफर्मले हेर त हामीले क्लोरोफर्मलाई यदि घाम लागेको ठाउँमा लएर राखिदिने हो भने त्यो क्लोरोफर्म केसमा कन्भर्ट हुन्छ पोइजनस ग्यास लाइक फोस्जिन ग्यासमा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुँदो रहेछ फोस्जिन ग्यासमा के हुँदो रहेछ कन्भर्ट हुँदो रहेछ फोस्जिन ग्यास भनेको के हो रे पोइजनस ग्यास पनि हो पोइजनस ग्यास पनि हो। फोस्जिन ग्यासलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौं कार्बोनाइल क्लोराइड मात्रै पनि भन्न सक्छौं। यसलाई हामीले के मात्रै पनि भन्न सक्दछौं कार्बोनाइल क्लोराइड मात्रै हामीले भन्न सक्छौं। यसलाई याद गर। त्यही भएर हामीले जहिले पनि के गर्छौं भने क्लोरोफर्मलाई हामीले एउटा डार्क ब्राउन बोतलमा हामीले के गरेको हुन्छौं स्टोर गरेको हुन्छौं। हामीले किन क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेको थाहा छ किनभने इन अर्डर टु मेन्टेन द प्युरिटी अफ क्लोरोफर्मको प्युरिटी मेन्टेन गर्नको लागि मात्र हामीले क्लोरोफर्मलाई के गरेको डार्क ब्राउन बोतलमा स्टोर गरेको। डार्क ब्राउन बोतलले के गर्छ सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसनलाई बिचमै कट अफ गरिदिन्छ। यदि सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसन यो बोतल भित्र छिर्न पाएन भने यहाँ भित्र भएको क्लोरोफर्म अक्सिडाइज हुन सक्दैन। त्यही कारणले गर्दाखेरि क्लोरोफर्मलाई फर्दर अक्सिडेसन हुन नदिनको लागि क्लोरोफर्मलाई जहिले पनि डार्क ब्राउन बोतलमा स्टोर गरिन्छ। त्यो मात्र होइन हामीले क्लोरोफर्मलाई जुन बोतलमा स्टोर गर्ने हो नि हो त्यो बोतलमा हामीले 1% इथाइल अल्कोहल पनि हामीले राखेको हुन्छ। किनभने यो 1% इथाइल अल्कोहल जुन छ नि यो 1% इथाइल अल्कोहलले क्लोरोफर्मलाई फर्दर अक्सिडाइज हुन दिदैन। यदि अक्सिडाइज भएको छ भने पनि अक्सिडाइज भएर आएको प्रोडक्ट कार्बोनाइल क्लोराइडलाई केसमा कन्भर्ट गरिदिन्छ नन पोइजनस डाइइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिन्छ। त्यही भएर मैले के भनेको छु भने क्लोरोफर्मलाई हामीले क्लोरोफर्म जुन बोतलमा स्टोर गर्ने हो त्यो बोतलमा हामीले
1% इथाइल अल्कोहल हामीले के गर्ने सबभन्दा सुरुमा राख्ने 1% इथाइल अल्कोहलले के गर्छ 1% इथाइल अल्कोहलले के गर्छ भने क्लोरोफर्म यदि अक्सिडाइज भएर त्यहाँबाट के आएको छ कार्बोनाइल क्लोराइड आएको छ भने के आएको छ कार्बोनाइल क्लोराइड आएको छ भने हेर्दा त्योसँग रियाक्सन गरेर यसले त्यो पोइजनस कम्पाउन्डलाई नन कन्भर्ट गरिदिन्छ C2H5 C2 मैले के लेखेको छु यहाँ H5 लेखेको छु अब याद गर न तिमीहरूले रियाक्सन हुँदाखेरि यहाँबाट के निस्क्यो HCl निस्क्यो यहाँबाट पनि के निस्क्यो HCl निस्क्यो अब के बाँकी रहेको छ र त के बाँकी रहेको छ C11O मैले के लेख्छु O C2H5 O C2H5 यसलाई हामीले के भन्छौं डाई इथाइल कार्बोनेट भन्छौं यो डाई इथाइल कार्बोनेट भनेको त के रहेछ भने त डाई इथाइल कार्बोनेट भनेको त के रहेछ पोइजन नन पोइजनस कम्पाउन्ड छ नन टक्सिक के रहेछ कम्पाउन्ड रहेछ ओके कन्फ्युजन छ यहाँ एनी कन्फ्युजन अफ टियर के कन्फ्युजन छ ओके के कन्फ्युजन छ Do you have any confusion of here? Okay, no any confusion. Okay, thank you. यसमा हेर अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु अब हामी हेर त यहाँ ओके यो पनि एकदमै बहुत कन्सेप्चुअल टाइपको छ रिडक्सन रियाक्सन भनेको छ के भनेको छ रिडक्सन रियाक्सन भनेको छ रिडक्सनको मिनिङ के हो इट इज द एडिसन अफ हाइड्रोजन रिडक्सनको मिनिङ भनेको के हो रे इट इज द एडिसन अफ के रहेछ भन्दा त इट इज द एडिसन अफ हाइड्रोजन इट इज द एडिसन अफ हाइड्रोजन अब तिमीहरूले यो कुरा चाहिँ याद गर हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई रिडक्स गर्न हामीले प्राय के युज गरेको हुन्छौं मोर देन 90% रियाक्सनमा मेटल युज गरेको हुन्छौं मेटलको मेन काम भनेको अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गराउने हो मेटलको मेन काम भनेको के रहेछ अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गराउने रहेछ अब यहाँ तिम्रो आँखाले देखिरहेछ मैले यहाँ के युज गरेको छु भने त यहाँ जिंक युज गरेको छु जिंक युज गरेको छु मैले के युज गरेको छु जिंक युज गरेको छु जिंक भनेको के हो भन त जिंक भनेको के हो जिंक भनेको मेटल हो मेटलले जहिले पनि के गर्छ अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गर्ने काम गर्छ अहिले हामीले के पढिरहेछौं क्लोरोफर्मको रिडक्सन रियाक्सन पढिरहेछौं क्लोरोफर्मको रिडक्सन रियाक्सन हामीले के गरिराखेको छौं अहिले पढिराखेको छौं अनि यो पनि तिमीहरूले याद गर न क्लोरोफर्मको रिडक्सन रियाक्सन पढिरहेछौं अनि अब मलाई बताइदेऊ त वाटर मोलिकुलमा भएको जिंकले छिटो रिडक्सन गराउँछ होला कि HCl मा भएको जिंकले छिटो रिडक्सन गराउँछ होला कुनले छिटो रिडक्सन गराउँछ भन त कुनले छिटो रिडक्सन गराउँछ कुनले छिटो रिडक्सन गराउँछ भन त मलाई कुनले छिटो रिडक्सन गराउँछ खै त मलाई बताइदेऊ कुनले छिटो रिडक्सन गराउँछ होला यसमा हेर सबैभन्दा छिटो रिडक्सन गराउने भनेको त वाटर मोलिकुल र HCl मा हेर न वाटर मोलिकुल र HCl मा हेर्दाखेरि वाटर मोलिकुल र केसमा हेर्दाखेरि HCl मा हेर्दाखेरि याद गर वाटर मोलिकुल मोर पोलर हुन्छ केसको कम्प्यारिजनमा HCl को कम्प्यारिजनमा भनेपछि वाटर मोलिकुलमा भएको जिंक मोर एक्टिभ हुन्छ केसको कम्प्यारिजनमा HCl मा भएको जिंकको कम्प्यारिजनमा वाटर मोलिकुलमा भएको जिंक के हुँदो रहेछ मोर एक्टिभ हुँदो रहेछ मोर एक्टिभली कम्प्लिट रिडक्सन गराउँछ रिडक्सनको मिनिङ इट इज द एडिसन अफ हाइड्रोजन अब ध्यान देऊ यो वाटर मोलिकुल मोर एक्टिभ हो भने यो हेर त यो वाटर मोलिकुलले के गर्छ यो हाइड्रोजनलाई आफूतिर तानेर लैजान्छ यो हाइड्रोजनलाई आफूतिर तानेर लयो भने यसमा टोटल कतिवटा हाइड्रोजन हुन्छ तीनवटा हाइड्रोजन हुन्छ यो तीनवटा हाइड्रोजनले के गर्यो यो तीनवटा हाइड्रोजनले तीनवटै क्लोरिनलाई के गर्यो ला थान्यो भने त त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं मिथेन निकाल्न सक्छौं भनेपछि यो भनेको कम्प्लिट रिडक्सन भयो कि इनकम्प्लिट रिडक्सन भयो भने त यो भनेको हाम्रो कम्प्लिट रिडक्सन भयो होला कि इनकम्प्लिट रिडक्सन भयो होला कम्प्लिट रिडक्सन नि त क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर जहिले पनि के हुन्छ मिथेन हुन्छ क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्दाखेरि के प्रोडक्ट छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुँदो रहेछ मिथेन हुँदो रहेछ
क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्नको लागि मोस्ट कमनली युज गर्ने रिएजेन्टको नाम के हो भनेर सोध्न सक्छ, जिंक एन्ड वाटर मोलिकुल। अब हेर वाटर मोलिकुल मोर एक्टिभ भयो, हेर त केसको कम्पेरिजनमा HCl को कम्पेरिजनमा भने यो HCl के रहेछ, यो सोझो रहेछ, यो बिछरो यो के रहेछ, सोझो रहेछ। यो हेरेको हेरे भयो, कसले हाइड्रोजनलाई तानेर लग्यो, वाटर मोलिकुल हाइड्रोजनलाई तानेर लग्यो। यदि वाटर मोलिकुलले के गर्यो, बुझ्नको लागि मात्रै यो हाइड्रोजनलाई तानेर लग्यो भने यो HCl को भागमा हाइड्रोजन छ छैन, यो HCl सँग त जम्मा के हो, कतिवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन छ। यो एउटा हाइड्रोजनले एउटा मात्रै क्लोरिनलाई के गर्यो, रिप्लेस गर्यो, एउटा मात्रै क्लोरिनलाई के गर्यो, रिप्लेस गर्यो भने यहाँबाट हाम्रो के आउँछ, CH2Cl2 आउँछ। यो कम्प्लिट रिडक्सन भयो कि इनकम्प्लिट रिडक्सन भयो, इनकम्प्लिट रिडक्सन भयो। इनकम्प्लिट रिडक्सनलाई हामीले सिम्पली के भनेको हुन्छौं, पार्शियल रिडक्सन भनेको हुन्छौं। क्लोरोफर्मलाई पार्शियल रिडक्सन गर्यो भने के प्रोडक्ट आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त, हाम्रो एन्सर के हुन्छ, मिथाइलिन मिथाइलिन क्लोराइड हुन्छ। के हुँदो रहेछ, मिथाइलिन क्लोराइड हुँदो रहेछ, मिथाइलिन क्लोराइड। ठीक छ, के हुँदो रहेछ, मिथाइलिन क्लोराइड हुँदो रहेछ है त, मिथाइलिन क्लोराइड। ओके, मिथाइलिन क्लोराइड, ठीक छ, मिथाइलिन क्लोराइड आउँदो रहेछ। ओके, अब पार्शियल रिडक्सनबाट मिथाइलिन क्लोराइड आउँदो रहेछ। पार्शियल रिडक्सनको लागि जिंक एन्ड HCl चाहिँदो रहेछ। कम्प्लिट रिडक्सनको लागि जिंक एन्ड वाटर मोलिकुल चाहिँदो रहेछ। जहिले पनि कम्प्लिट रिडक्सनबाट के आउँदो रहेछ, मिथेन आउँदो रहेछ। यसमा त हामीलाई कसैलाई पनि केही कन्फ्युजन नै भएन, हो कि होइन, कन्फ्युजन छ र कन्फ्युजन नै छैन। ओके, अब अर्को हेर, तिमीहरूले अर्को सिकाउन खोज्दैछु मैले यहाँ। ओके, रियाक्सन विथ कंक HNO3 भनेको छ। रियाक्सन विथ कंक HNO3, रियाक्सन विथ कंक HNO3 मा हेर त हामीले क्लोरोफर्मलाई के गर्दैछौँ, कंक HNO3 सँग के गर्दैछौँ, रियाक्सन गर्दैछौँ। क्लोरोफर्म भनेको CHCl3। रियाक्सन लेख्ने टेक्निक पनि जान्नुपर्छ। मैले यसरी लेख्दैछु, क्लोरोफर्म भनेको हाम्रो के रहेछ भन त, CH, ओके, CHCl3 क्लोरोफर्म। यसलाई हामीले कंक नाइट्रिक एसिड सँग रियाक्सन गर्दैछौँ। नाइट्रिक एसिडलाई मैले HONO2 लेख्न पाउने कि नपाउने, यो भनेको HNO3 हो कि होइन, हो। रियाक्सन हावा तालमा हुँदैन, हिट गर। अब हेर त यहाँबाट हिट गर्ने बित्तिकै सजिलैसँग यहाँबाट हाम्रो के निस्किन्छ भने त, वाटर मोलिकुल निस्किन्छ कि निस्किँदैन, वाटर मोलिकुल निस्किन्छ। मैले के लेखेँ यहाँ, -H2O लेखेँ, वाटर मोलिकुल लेखेँ। अब याद गर, वाटर मोलिकुल निस्किँदाखेरि अब यहाँबाट हाम्रो के आउँदो रहेछ, CCl3 के आउँदो रहेछ, NO2। यहाँबाट हाम्रो के निस्किँदो रहेछ भन त, वाटर मोलिकुल निस्किँदो रहेछ, के आउँदो रहेछ, CCl3 के आउँदो रहेछ, NO2 आउँदो रहेछ। यसलाई हामीले के भनेको हुन्छौँ भन त, यसलाई हामीले के भनेको हुन्छौँ रे, व्हाट इज द नेम अफ दिस कम्पाउन्ड, यो कम्पाउन्डलाई के भनिन्छ भन त, यो कम्पाउन्डलाई के भनिन्छ, क्लोरोपिक्रिन भनिन्छ। हेर त यसले के भन्छौँ रे, क्लोरोपिक्रिन भनेको हुन्छौँ। क्लोरोपिक्रिन भनेको टियर ग्यास हो। पुलिसहरूले आन्दोलन हुँदाखेरि फाल्ने ग्यास भनेको यही टियर छ, क्लोरोपिक्रिन नै रहेछ। यो आन्दोलनमा युज गर्छ, त्यही कारणले गर्दाखेरि यो क्लोरोपिक्रिनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ, वार ग्यास मात्रै पनि भन्न सक्छौँ। वार ग्यास भनेको के हो भनेर सोधियो भने तिमीले एन्सर केसमा टिक लगाइदेऊ, क्लोरोपिक्रिनमा टिक लगाइदेऊ। यसलाई हामीले के पनि भन्छौँ रे, टियर ग्यास पनि भनेको हुन्छ। के पनि भनेको हुन्छौँ, टियर ग्यास पनि भनेको हुन्छ। के पनि भन्छौँ भन त, टियर ग्यास पनि भनेको हुन्छौँ। यहाँसम्म त हामीलाई कन्फ्युजन नै भएन। ओके, अर्को हेर, एकदमै सिम्पल, आन्दोलनमा जान्छ होला आजको आन्दोलनमा पनि। ओके, यसमा हेर, भेरी गुड। ओके, यसमा अब तिमीले के कुरा बुझ्न पर्यो भने यसको नाम त के हो, एसिटोन, रियाक्सन विथ एसिटोन भनेको छ, एसिटोन भनेको छ। अब मलाई बताइदेऊ त, यो हेर त यो एसिटोनमा C++O देखाएको छौ नि तिमीहरूले, C++O मा मलाई बताइदेऊ त, डबल बन्डेड कार्बन र अक्सिजन मध्ये व्हिच वान इज मोर इलेक्ट्रोनेगेटिभ। डबल बन्डेड कार्बन र अक्सिजन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो, मलाई बताउन सक्छौ? व्हिच वान इज मोर इलेक्ट्रोनेगेटिभ? अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो भने अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ?
अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ? माइनस चार्ज आउँछ। अनि ध्यान देऊ क्लोरोफर्ममा भएको हाइड्रोजन भनेको क्लोरोफर्ममा भएको हाइड्रोजन एसिडिक बेसिक न्यूट्रल कस्तो नेचरको हुन्छ? एसिडिक बेसिक न्यूट्रल कस्तो? एसिडिक। एसिडिक हाइड्रोजन भनेको प्लस हाइड्रोजन कि माइनस हाइड्रोजन? प्लस हाइड्रोजन। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा गएको हुन्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। यदि यो हाइड्रोजन अक्सिजन भएको ठाउँमा गयो भने यहाँ के मात्रै बाँकी रहन्छ? CCl3 मात्रै बाँकी बस्छ। त्यो CCl3 के भएको ठाउँमा जान्छ होला? कार्बन भएको ठाउँमा जान्छ होला। कार्बन भएको ठाउँमा गयो भने यहाँबाट के छ होला? CH3 अक्सिजन भएको ठाउँमा हाइड्रोजन गएको छ, कार्बन भएको ठाउँमा CCl3 गएको छ। यसलाई हामीले के भन्छौँ भन त? यसलाई हामीले के भन्छौँ? क्लोरिटोन भन्छौँ। के भन्छौँ रे यसलाई हामीले? क्लोरिटोन। के भन्छौँ हामीले? सिम्पली क्लोरिटोन भन्छौँ। क्लोरिटोन भनेको हुन्छौँ। यो पनि याद गरिराख। यसलाई हेर त, तिमी हस्पिटलमा डाक्टरबाट निन्द्रा लागेन भनेर गयो भने तिमीलाई स्लिपिङ ट्याब्लेट दिएर पठाउँछ नि त। हो, यसलाई हामीले के भन्छौँ? स्लिप इन्ड्युसिङ ड्रग पनि भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ रे? स्लिप इन्ड्युसिङ ड्रग भन्छौँ। केमिस्ट्रीमा फेरि ड्रग भनेको हेर त के हो? ड्रग भनेको मेडिसिन हो, ड्रग भनेको के हो? केमिकल हो। यो क्लोरिटोनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? हिप्नोटिक मात्रै पनि भन्न सक्छौँ। तल दिएको अप्सन मध्ये हिप्नोटिक भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्लोरिटोन हुन्छ। क्लोरिटोन हामीले के पनि भन्छौँ रे? स्लिप इन्ड्युसिङ ड्रग पनि भन्छौँ। स्लिप इन्ड्युसिङ ड्रग अर क्लोरिटोन व्हिच इज कमनली कॉल्ड एज द हिप्नोटिक। यसलाई हामीले के भन्छौँ? हिप्नोटिक भनेको हुन्छ। के भनेको हुन्छ? हिप्नोटिक भनेको हुन्छौँ। साइड इफेक्ट हुन्छ कि हुँदैन भनेर मेडिसिनमा साइड इफेक्ट नहुने नि हुन्छ र हुँदैन नि त। केही न केही साइड इफेक्ट र पक्कै पनि भइहाल्छ। ओके, अर्को हेर तिमीहरूलाई। अब यसमा मैले तिमीलाई सिकाउन खोजेको कुरा अब आइडोफर्मको बारेमा हो। यसमा हामीले हेर त कार्बाइलेमाइन रियाक्सन भनेको हामीले अमाइनमा पनि हो। अमाइनको बारेमा मैले यहाँ डिस्कसन गर्दिनँ। हामीले छोटो समयमा के गर्नुपर्ने छ? कोर्स ल्याउनु पर्ने। अर्को भनेको ध्यान देऊ है। ओके, अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा पनि छ यो आइडोफर्म वाला। हामीलाई एक्जाममा सोधिराख्ने, फ्रिक्वेन्टली सोधिराख्ने हो। यहाँ धेरै कन्सेप्टहरू छ, त्यो कन्सेप्ट सिकाउनु खोज्छु। जहाँबाट जस्तो क्वेसन आए पनि तिमीहरूले मिलाउँछ, यो मेरो ग्यारेन्टी हो। म तिमीलाई त्यसरी सिकाउँदैछु। अर्को भनेको अनि अर्को एकैछिन याद गर तिमीहरूले। अनि अर्को मैले तिमीलाई त्यो भनेको छु नि, कार्बाइलेमाइन रियाक्सन। कार्बाइलेमाइन एकदमै इम्पोर्टेन्ट। त्यो चाहिँ हामीले नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा पनि हो। प्राइमरी अमाइनले मात्रै के दिन्छ भन त? कार्बाइलेमाइन टेस्ट दिन्छ। ओके, त्यो रियाक्सन तिमीहरूले केसमा पनि हो? नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा पनि हो। ओके, प्राइमरी अमाइनले मात्रै के दिन्छ भन त? कार्बाइलेमाइन रियाक्सन दिन्छ। अनि मैले यहाँ राइमर टाइमन रियाक्सन पढाइन। राइमर टाइमन रियाक्सन भनेको हामीले फिनोलमा पढ्नेवाला छौँ है त। ओके, अब यसमा हेर आइडोफर्म भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। आइडोफर्म भनेको ध्यान देऊ CH3। यसमा पनि कतिवटा हेलोजन छ? 3 वटा। यसलाई पनि हामीले के भन्छौँ? इट इज अल्सो द ट्राइहालोजन डेरिभेटिभ। इट इज अल्सो ट्राइहालोजन। इट इज अल्सो ट्राइहालोजन डेरिभेटिभ। ट्राइहालोजन डेरिभेटिभ यो भनेको ध्यान देऊ एल्लो क्रिस्टलाइन सोलिड हो। यो भनेको हाम्रो के रहेछ? आइडोफर्म भनेको एल्लो क्रिस्टलाइन सोलिड हो। एल्लो क्रिस्टलाइन सोलिड हो। आइडोफर्म हामीले रूपमा युज गरेको हुन्छौँ। केसको रूपमा युज गरेको हुन्छौँ? एन्टिसेप्टिकको रूपमा युज गरेको हुन्छौँ। हामीले यसमा हेर त केसको रूपमा युज गरेको हुन्छौँ? एन्टिसेप्टिक रिएजेन्टमा पनि हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। यहाँबाट हामीलाई सोध्ने एउटै मात्र हेर त क्वेसन हुन्छ, तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन भन्ने हुन्छ। ध्यान देऊ, यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा CH3C डबल बन्ड O युनिट छ, अर्थात् के छ? CH
CH3CHOH युनिट छ भने यसले मात्रै के गर्छ पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अरु कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हामीलाई के दिँदैन पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। हामीलाई रियाक्सन चाहिँदैन, कन्सेप्ट मात्रै सिकाउँदैछु, याद गर। यहाँ ध्यान देऊ त CH3CO, यो CH3CO ग्रुपमा यो CO ग्रुप भनेको के हो किटोनिक ग्रुप हो। CO ग्रुप भनेको के रहेछ किटोनिक ग्रुप रहेछ। के रहेछ CO ग्रुप भनेको के रहेछ किटोनिक ग्रुप रहेछ। यो कुरा पनि याद गर। किटोनिक ग्रुपमा के टाँस्या छ मिथाइल ग्रुप टाँस्या छ। त्यही भएर यो किटोनिक ग्रुपलाई हामीले सिम्पली के भन्न सक्छौं मिथाइल किटोन मात्रै पनि भन्न सक्छौं। के मात्रै पनि भन्न सक्छौं रे मिथाइल किटोन मात्रै पनि भन्न सक्छौं। यो सेकेन्ड कम्पाउन्ड जुन छ यो सेकेन्ड कम्पाउन्डलाई हामीले सिम्पली के भन्न सक्छौं मिथाइल कार्बिनोल भन्न सक्छौं। यो सेकेन्ड कम्पाउन्डको नाम भनेको के रहेछ भन त मिथाइल कार्बिनोल रहेछ। मिथाइल कार्बिनोल रहेछ। मिथाइल किटोन र मिथाइल कार्बिनोलले मात्रै के दिन्छ पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। मिथाइल किटोन र मिथाइल कार्बिनोलले मात्रै के दिँदो रहेछ पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन भनेर सोध्न सक्छ। ओके मैले लेखेको छु यहाँ क्वेशन। अब हेर त मसँग क्वेशन छ, त्यो क्वेशनकै बारेमा हामीले के गरौँ डिस्कसन गरौँ। ओके यसमा र धेरै क्वेशनहरु छ। व्हिच अफ द फलोइङ गिव्स पोजिटिभ आइडोफर्म टेस्ट भनेको छ। व्हिच अफ द फलोइङ गिव्स पोजिटिभ आइडोफर्म टेस्ट मैले तिमीलाई सिकाइसकेको छु। यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा CH3C डबल बोन्ड O युनिट छ अर्थात CH3CHOH युनिट छ भने यसले पोजिटिभ टेस्ट दिन्छ। यो दुईवटा मध्ये ध्यान देऊ कुनै एउटा युनिट हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा छ भने त्यसले के दिन्छ पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो कम्पाउन्डले के दिँदैन पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अप्सन ए मा हेर, अप्सन ए मा मैले यहाँ के लेख्दै छु भने अप्सन ए को कम्पाउन्डको नाम भनेको HCHO। HCHO को स्ट्रक्चर यस्तो हुन्छ र यो कम्पाउन्डमा तिमीले देख्यौ त यो कम्पाउन्डमा यो माथि टपमा लेखेको दुईवटा मध्ये कुनै एउटा युनिट छैन। त्यसो भए अप्सन ए ले कहिल्यै पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अप्सन बी मा पनि तिमीले माथि देखेको मध्ये कुनै दुईवटा युनिट मध्ये कुनै एउटा युनिट देखाएको छ अप्सन ए मा छैन, अप्सन बी मा देखाएको छ छैन। अप्सन बी ले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अब हेर अप्सन सी मा आइपुगेको छु म। अप्सन सी मा हेर त अप्सन सी लाई मैले यसरी लेख्न सक्छु होला नि त CH3CH2 लाई यसरी लेख्न पाउने कि नपाउने CH3CH2 पाइन्छ CH3CH2OH। अब तिमीले यहाँ राम्रोसँग हेर यहाँ तिमीले के देखाएको छ CH3CHOH युनिट देखियो कि देखेन? माथि टपमा CH3CHOH युनिट देखाएको छ। त्यसो भए अप्सन सी ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। डबल राइट लगाइदिए मैले यसलाई। यसले के दिँदो रहेछ पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। अप्सन डी मा हेर, अप्सन डी मा मैले यसरी लेख्दैछु अप्सन डी। अप्सन डी भनेको CH3C डबल बोन्ड OH यो कम्पाउन्डमा हेर, यो कम्पाउन्डमा तिमीले के देखाएको छ CH3CO युनिट देख्यो कि देखेन? देख्यो। त्यसो यसले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। अप्सन डी ले पनि दिन्छ। अप्सन ई मा टपमा लेखेको दुईवटा युनिट मध्ये कुनै एउटा युनिट तिमीले देख्यो देखेन? यसले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। ओके अप्सन हेर त एफ मा हेर, अप्सन एफ मा के छ? अप्सन एफ मा के छ C6H5CHO भनेको छ। यो कम्पाउन्डमा माथि टपमा दिएको दुईवटा युनिट मध्ये कुनै एउटा युनिट देख्यो देखेन? त्यसो भए अप्सन एफ ले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। ओके अप्सन जी मा हेर, अप्सन जी मा तिमीले पछाडी हेर त के देखाएको छ CH3CO युनिट देख्यो कि देखेन? पछाडी CH3CO युनिट देख्यो कि देखेन? देख्यो। अप्सन जी ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ दिँदैन? दिन्छ। अप्सन जी ले दिन्छ।
अब हेर अप्सन एच, अप्सन आई, अप्सन के। अप्सन एच, अप्सन आई, अप्सन के देखिरहेछौ तिमीले। अप्सन एच, अप्सन आई, अप्सन के ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन हेर। ध्यान देऊ। एडी एडी CH3 CH3 C डबल बन्ड O को यो चाहिँ युनिटमा मैले के भनेको छु, यदि CH3 C डबल बन्ड O को यो रातो चाहिँ युनिट, रातो चाहिँ बन्डमा, यो बन्डमा, यो रातो बन्डमा केसमा भन त, यो रातो बन्डमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर, हालोजन टाँसिएको छ भने त्यसले दुनियाँमा कहिल्यै पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अक्सिजन, नाइट्रोजन, सल्फर, हालोजन र अक्सिजन, नाइट्रोजन, सल्फर, हालोजनमा के भएको छ भने त डाइरेक्ट के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। मैले के भनेको छु, CH3C डबल बन्ड O को यो रातो चाहिँ बन्डमा, यो रातो चाहिँ बन्डमा तिमीले देखिरहेको छ, ठुलो बनाइरहेको छु यो बन्डलाई, यो बन्डमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर, हेलोजन टाँसेको छ भने त्यसले कहिल्यै पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। किनभने अक्सिजन, नाइट्रोजन, सल्फर, हेलोजनमा जहिले पनि के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। हेर त अब अप्सन एच मा हेर, C डबल बन्ड O को यो हेर त, यो सानो सिंगल बन्डमा डाइरेक्ट नाइट्रोजन टाँसेको छ, नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छ। हेलोजन भनेको हेर त, क्लोरिनमा पनि के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। अक्सिजनमा पनि के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। तिम्रो आँखाले देखिरहेछ, हेर त एच मा लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन, हेर त लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड के छ, अल्टरनेट पोजिसनमा छ। यदि लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा छ भने त्यो केसमा जान्छ, रेजोनेन्समा जान्छ। लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा छ भने केसमा जान्छ, रेजोनेन्समा जान्छ। लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा छ भने केसमा जान्छ, रेजोनेन्समा जान्छ। यदि कुनै पनि कम्पाउन्डमा C डबल बन्ड O रेजोनेन्समा जान्छ भने त्यसले कहिल्यै पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। बुझिरहेछ मैले के भनेको छु, CH3C डबल बन्ड O को यो रातो चाहिँ बन्डमा, पछाडि हेर रातो चाहिँ बन्डमा के छ भने त, रातो चाहिँ बन्डमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर टाँसेको त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अप्सन एच लाई पनि क्रस गर्दै, अप्सन आई लाई पनि क्रस गर्दै, अप्सन के लाई पनि क्रस गर्दै। अब हेर अप्सन जे मा, अप्सन जे मा CH3C डबल बन्ड O को यो बन्ड हेर त, यो रातो चाहिँ बन्डमा, यो रातो चाहिँ बन्डमा डाइरेक्ट अक्सिजन टाँसेको छ छैन, नाइट्रोजन, सल्फर, हाइड्रोजन छ छैन, कार्बन टाँसेको छ, त्यसै यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। निर्धक्कका साथ एन्सर टिकलाई देऊ अप्सन जे मा। अप्सन जे ले पनि के दिँदो रहेछ, पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। अप्सन जे ले पनि के दिँदो रहेछ, पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। अप्सन एल छ, याद गर, दुईवटा C डबल बन्ड O को बीचमा, दुईवटा C डबल बन्ड O को बीचमा एउटा मात्रै, कतिवटा मात्रै, एउटा मात्रै CH2 युनिट छ भने त्यसलाई तिमीले के भन्न, एक्टिभ मिथाइलिन ग्रुप भन। के भन रे, CH हेर त, यो C डबल बन्ड O, दुईवटा C डबल बन्ड O को बीचमा एउटा मात्रै CH2 युनिट छ भने त्यसलाई तिमीले के भन, एक्टिभ मिथाइलिन ग्रुप भन। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले कहिल्यै पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। CH3 हेर त, C डबल बन्ड O जुन छ नि, त्यो दुईवटा C डबल बन्ड O, दुईवटा C डबल बन्ड O को बीचमा एउटा मात्रै CH2 युनिट छ भने त्यसलाई एक्टिभ मिथाइलिन ग्रुप भन्ने। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। तर यदि C डबल बन्ड O को बीचमा, दुईवटा C डबल बन्ड O को बीचमा दुईटा, एउटा भन्दा बढी बनाऊ, एउटा भन्दा बढी CH2 युनिट भएको भए त्यसले के दिन्थ्यो, पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो। त्यसले के दिन्थ्यो, पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो। यो कुरा पनि याद गर। एक्टिभ को मिनिङ त के हो,
एक्टिभको मिनिङ एसिडीको के एक्टिभको मिनिङ के हो एसिडीको जहिले पनि हामीले आइडोफर्म टेस्टमा त हामीले आयोडिन र के युज गर्छौँ NaOH युज गर्छौँ NaOH भनेको बेस हो बेसले एसिडसँग रियाक्सन गरेर साल्ट बनाइहाल्छ नि हामीले त्यसरी हेर्ने होइन यति मात्रै बुझ्ने धेरै नसोच है मैले के भनेको छु दुईवटा सी डबल बन्डको बीचमा एउटा मात्रै CH2 युनिट छ भने त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन यसको एउटै रिजन के हो भनेदेखि दुईवटा सी डबल बन्डको बीचमा एउटा मात्रै CH2 युनिट छ भने एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले कहिले पनि के दिँदैन पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन यति भनेपछि त सकिहाल्यो हो कि होइन केही कन्फ्युजन छ तिमीहरूलाई केही कन्फ्युजन छ भने भन केही कन्फ्युजन छ नत्र हामीले अल्काइल लेयरमा पनि यति नै कुराहरू हो केही कन्फ्युजन छ डु यु हेभ एनी कन्फ्युजन अफ टियर केही कन्फ्युजन छ यहाँसम्म तिमीहरूलाई केही कन्फ्युजन छ केही कन्फ्युजन देखिरहेछ ओके अहिले लास्टमा एकैछिनमा स्लाइड देखाउँला लास्टमा देखाउँला त्यो स्लाइडहरू ओके केही क्वेसन सोध्न मन लाग्छ नि अब तिमीहरूले सोध्दा हुन्छ ओके फर्स्टदेखि स्लाइड एकैछिनमा देखाउँला केही क्वेसन सोध्न मन लाग्छ नि ओके कुन किटोन र अल्कोहल भनेछ के भन्यो ओन्ली मिथाइल किटोन र मिथाइल कार्बिनोलले मात्रै पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ मिथाइल किटोन र मिथाइल कार्बिनोलले मात्रै पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ रोजिमन्ड रियाक्सन भनेको हामीले अल्डिहाइड किटोनमा पनि हो त्यसमा हामीले लिनार क्याटालिस्ट युज गरेको हुन्छौँ एसिड कोलाइडलाई अल्डिहाइडमा कन्भर्ट गर्ने रियाक्सन हामीले रोजिमन्ड रिडक्सन रियाक्सन भन्छौँ एराइल हेलाइड भनेको हामीले एरोमेटिसिटीमा पढ्नेवाला छौँ हामीले अल्कोहल भन्ने च्याप्टर पढेको छ कि छैन नत्र अल्कोहल भन्ने च्याप्टर स्टार्ट गरौँ होला अहिले ओके एराइल हेलाइड भनेको हामीले केसमा पढ्ने छौँ एरोमेटिसिटीमा ओके एउटा क्वेसन सोधेको छ सर SN1 र SN2 रियाक्सन भनेको के हो भनेको छ एकैछिन याद गर है SN1 रियाक्सन SN2 रियाक्सन भनेको तिमीहरूले बुझ्दैन यति मात्रै भन्छु मैले सर्टकटमा एक्जाममा जे चाहिन्छ त्यो मात्रै भन्छु मैले हेर त एक्जाममा चाहिने मात्रै पढे भइहाल्यो नि हैन त अब त तिमीहरूको रुटिन पनि छिट्या होला यसमा हेर त ध्यान देऊ प्राइमरी अल्काइल हैलाइड यो प्राइमरी अल्काइल हैलाइड जहिले पनि SN2 रियाक्सन मेकानिजमबाट प्रसिद्ध हुन्छ यति मात्रै बुझ अनि टर्सियरी अल्काइल हैलाइड भनेको जहिले पनि SN1 रियाक्सन मेकानिजमबाट प्रसिद्ध हुन्छ अनि सेकेन्डरी अल्काइल हैलाइड भनेको हेर त SN2 रियाक्सन मेकानिजमबाट पनि प्रसिद्ध हुन सक्छ SN1 रियाक्सन मेकानिजमबाट पनि प्रसिद्ध हुन सक्छ सर बेनिडिक्ट सोलुसन भनेको के हो भनेछ बेनिडिक्ट सोलुसन भनेको हामीले हेर त त्यो पनि हाम्रो के हो अक्सिडाइजिङ एजेन्ट हो त्यो हामीले केसमा पढ्ने छौँ अल्डिहाइड किटोनमा पढ्ने छौँ फेलिङ सोलुसन बेनिडिक्ट सोलुसन डेन्स रिएजेन्ट भनेर ओके अल्कोहलमा पनि यही हुन्छ अल्कोहलमा पनि प्राइमरी अल्कोहलले के दिन्छ SN2 रियाक्सन दिन्छ सेकेन्डरीले SN2 पनि दिन्छ SN1 पनि दिन्छ टर्सियरीले जहिले पनि SN1 दिन्छ बुझ्यौ अल्कोहलमा ओके के भनेको छ सबै किटोनले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ दिँदैन हाम्रो C डबल बन्डमा CH3 छ भने दिन्छ अदरवाइज दिँदैन भयो अरु केही क्वेशन छ ओके अल्कोहल सुरु गरौँ होला केही कन्फ्युजन भने क्वेशनहरु गर्दै गर मैले आन्सर दिनेछु म ओके स्लाइड चेन्ज गर्दै छु है त अहिलेको नयाँ सिलेबस अनुसार यहाँबाट हाम्रो हेर्दा अल्काइल हेलाइडबाट 2 मार्क्स को क्वेशन आउँछ 2 मार्क्स को अल्कोहल फिनोल र इथरबाट पनि 2 मार्क्स को क्वेशन आउँछ म यहाँ स्लाइड चेन्ज गर्दै छु एकैछिन वेट गर केही क्वेशन छ नि तिमीले मेसेज गर्दै गर
ओके, रिप्लाई दिनु नहुनेछ कि मेसेज गरेछ? क्लोरिटोनलाई कसरी युज गरिन्छ सर? ओके, हामीले के गर्छौं? हामीले के इन्जेक्सनबाट हो, इन्जेक्सनबाट। ओके, अल्कोहल भन्ने च्याप्टरको बारेमा मैले तिमीलाई के गर्न खोज्दैछु अब यहाँ डिस्कसन गर्न खोज्दैछु है त। अल्कोहल भन्ने च्याप्टरको बारेमा हामीले के गरौँ अब डिस्कसन गरौँ। ओके, ओके, यसमा र त अल्कोहल भन्ने च्याप्टरको बारेमा डिस्कसन गरिहालौँ, टाइम वेस्ट नगरौँ। अल्कोहल भनेको छ यदि कुनै पनि कम्पाउन्डमा, ध्यान देऊ, यदि कुनै पनि कम्पाउन्डमा के छ OH ग्रुप हाइड्रोक्सिल ग्रुपले फङ्क्सन ग्रुपको रूपमा काम गरेको छ भने त्यसलाई नै हामीले के भन्यो? अल्कोहल भन्यो। त्यसलाई नै हामीले के भनेर छौँ भने त अल्कोहल भनेर छ। याद गर के भनेर छौँ हामीले त्यसलाई? अल्कोहल भनेर छौँ। अब याद गर है त तिमीले, अल्कोहल व्हिच क्यान बी रिप्रेजेन्टेड एज ROH। अल्कोहललाई कसले रिप्रेजेन्टेसन गरिन्छ? ROH ले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। यसमा हेर त, यो OH भनेको दिस इज द हाइड्रोक्सिल ग्रुप। OH भनेको के रहेछ? हाइड्रोक्सिल ग्रुप रहेछ। यो हाइड्रोक्सिल ग्रुप भनेको दिस इज द फङ्सनल ग्रुप फर, ध्यान देऊ, दिस इज द फङ्सनल ग्रुप फर अल्कोहल। यो अल्कोहलको लागि यो के हो भने त फङ्सनल ग्रुप हो, नम्बर 1। नम्बर 2, तिमीले के बुझ्न पर्यो भने अल्कोहल भनेको हेर त, अल्कोहल भनेको जति पनि हाम्रो अर्ग्यानिक कम्पाउन्डहरु छ सबै अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोकार्बनको डेरिभेटिभ हो। केसको डेरिभेटिभ रहेछ भने त हाइड्रोकार्बनको के रहेछ? डेरिभेटिभ रहेछ। यदि अल्केनमा भएको एउटा हाइड्रोजनलाई यदि एउटा OH ग्रुपले रिप्लेस गरेको छ भने, ध्यान देऊ, अल्केनमा भएको एउटा हाइड्रोजनलाई यदि एउटा अल्काइल ग्रुपले के गरेको छ? रिप्लेस गरेको छ भने यसलाई नै हामीले के भनेको हुन्छौँ? अल्कोहल भनेको हुन्छौँ। यो त हाम्रो के हो? अल्केन हो। यो अल्केन हो। अल्केनमा भएको एउटा हाइड्रोजनलाई एउटा OH ग्रुपले रिप्लेस गर्छ भने त्यसलाई हामीले के भन्यो रे? अल्कोहल भन्यो। अल्कोहल भनेको इट इज द हाइड्रोक्सिल डेरिभेटिभ अफ अल्केन। हाइड्रोक्सिल डेरिभेटिभ अफ अल्केनलाई नै हामीले के भनेको हुन्छौँ? अल्कोहल भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे? अल्कोहल भनेको हुन्छौँ, नम्बर 1। नम्बर 2, याद गर, अल्कोहललाई हामीले कसरी पनि डिफाइन गर्न सक्छौँ भने यो वाटर मोलिकुल हो कि हैन? वाटर मोलिकुललाई त मैले HOH लेख्न सक्छु। वाटर मोलिकुलमा भएको एउटा हाइड्रोजनलाई यदि एउटा अल्काइल ग्रुपले के गरेछ? रिप्लेस गरेछ भने त्यसलाई पनि हामीले के भन्न सक्छौँ? अल्कोहल भन्न सक्छौँ। यो त हाम्रो के हो रे? वाटर मोलिक्युल हो नि त। यो त हाम्रो के रहेछ? वाटर मोलिक्युल रहेछ। यो भनेको हाम्रो के रहेछ? अल्कोहल रहेछ। ध्यान देऊ, अल्काइल डेरिभेटिभ अफ वाटर मोलिक्युललाई नै अल्कोहल भनिन्छ। अल्काइल डेरिभेटिभ अफ वाटर मोलिक्युललाई नै हामीले के भनेको हुन्छौँ रे? अल्कोहल भनेको हुन्छौँ। यो कुरा पनि हामी कहिले पनि कन्फ्युजन हुँदै नहुने। अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको अल्कोहल व्हिच क्यान बी रिप्रेजेन्टेड बाइ द जेनेरल फर्मुला CnH twice N plus 1 OH। हामीले ध्यान देऊ, अल्कोहललाई यो फर्मुलाले पनि रिप्रेजेन्टेसन गर्न सक्छौँ र हामीले अल्कोहललाई CnH twice N plus 2O यो फर्मुलाले पनि के गर्न सक्छौँ? रिप्रेजेन्टेसन गर्न सक्छौँ। यो दुईवटा फर्मुला जुन छ नि, यो दुईवटा फर्मुलाले अल्काइल अल्कोहल मात्र होइन, यो दुईवटा फर्मुलाले अल्कोहल र इथर दुईवटैलाई के गर्न सक्छ? रिप्रेजेन्टेसन गर्न सक्छ। अल्कोहल र इथरलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हुन्छ? एउटै हुन्छ। एज पर एक्जाम्पल, एउटा एक्जाम्पल मैले यहाँ लेख्न खोज्दैछु, राम्रोसँग ध्यान देऊ त। मैले यहाँ लेखेको छु CH3 CH2OH। अर्को मैले यहाँ के लेखेको छु? CH3O CH3 लेखेको छु। यसमा र त यसमा कार्बन नम्बर कतिवटा छ? 2टा। यसमा कार्बन नम्बर कतिवटा छ? 2टा। अल्कोहलमा कार्बन नम्बर यहाँ कतिवटा छ? 6वटा।
पछाडि इथरमा पनि के छ, कार्बन नम्बर 6 वटा छ, अक्सिजन एउटा, अक्सिजन के छ, एउटा छ। अब तिमीले के कुरा बुझ्न पर्यो भने यहाँ हेर त, सेम केमिकल कन्स्टिट्युएन्ट छ, सेम केमिकल कन्स्टिट्युएन्ट छ भने यिनीहरूलाई रिप्रेजेन्टेसन गर्ने फर्मुला पनि के हुन्छ, सेम हुन्छ। र फर्मुला पनि के हुन्छ, सेम हुन्छ। अनि हेर त, सेम केमिकल फर्मुला छ, सेम केमिकल फर्मुला हुने बित्तिकै सेम मोलिकुलर वेट पनि हुन्छ। सेम केमिकल फर्मुला, सेम केमिकल कन्स्टिट्युएन्ट, सेम मोलिकुलर वेट छ, तर यिनीहरूको स्ट्रक्चर के छ, डिफरेन्ट छ। स्ट्रक्चर डिफरेन्ट छ भने यिनीहरूले देखाउने प्रोपर्टिज पनि के हुन्छ, डिफरेन्ट हुन्छ भने त्यसलाई हामीले एक आपसको आइसोमर भन्छौँ क्या। सेम फर्मुला, सेम केमिकल कन्स्टिट्युएन्ट, सेम मोलिकुलर वेट, बट स्ट्रक्चर के छ, डिफरेन्ट छ भने त्यसलाई हामीले के भन्यो, आइसोमर भन्यो। प्रोपर्टिज डिफरेन्ट छ भने पनि हामीले आइसोमर भन्यो। अब हेर त, सेम केमिकल कन्स्टिट्युएन्ट हुँदैमा तिनीहरूले गर्ने काम, तिनीहरूको प्रोपर्टिज पनि एउटै हुन्छ र हुँदैन नि त। अल्कोहलको काम झ्याप बनाउने हो अनि इथरको काम भनेको सेन्टिप्लाइट बनाउने हो। र एउटाले बेहोस गराउँछ, एउटाले झ्याप गराउँछ भनेपछि त्यो दुईटाको प्रोपर्टी यसै पनि के भइहाल्यो, फरक भइहाल्यो नि। त्यही कारणले अल्कोहल एन्ड इथर आर आइसोमेरिजम टु इच अदर। अल्कोहलमा हेर्यो भने यसमा के छ, फंक्सन ग्रुप OH छ, यसमा फंक्सन ग्रुप के छ, अक्सिजन छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड फंक्सन ग्रुपको कारणले के छ, एक आपसमा डिफर छ भने त्यसलाई हामीले के भन्यो, फंक्सनल आइसोमेरिजम भन्यो। अल्कोहल एन्ड इथर आर फंक्सनल आइसोमेरिजम, फंक्सनल आइसोमेरिजम टु इच अदर, फंक्सनल आइसोमेरिजम टु इच अदर। ओके, टाइम सकिसकेको छ जस्तो छ आज। ओके, यसलाई मैले के गर्ने छु, भोलिको लेक्चरमा कन्टिन्यू गर्ने छु है त। आज होला हुन्छ। ओके, आजको लेक्चर मैले के गर्छु, हिन्ट गर्छु। केही क्वेशन छ भने तिमीहरूले के गरिराख, जम्मा गरिराख। हामीले के गर्नेछौँ, भोलिको लेक्चरमा के गर्नेछौँ, डिस्कसन गर्नेछौँ। आजको लेक्चर मैले के गर्दैछु, हिन्ट गर्दैछु। हुन्छ। ओके, स्लाइड देखाइदिनु भनेको छ, स्लाइड मैले भोलि देखाउँला है त। अर्को अब हाम्रो अर्को सर आइसक्नु भएको छ पढाउनलाई। सरले पढाउनुहुन्छ, टाइम वेस्ट नगरौँ उहाँ सरको पनि। आजको लेक्चर मैले के गर्छु, हिन्ट गर्छु। ओके, थ्याङ्क यू क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाइ बाइ।